माया गर्ने हेन्सम राम्रो भन्ने त टन्नै आउनु भएको छ, तर अब धेरैले माया गरेर पनि साथी हुँदैन नि। तामाङको छोरा हो, अब सेलो गीत गाउनुपर्छ भन्ने अब विचार धारणा पनि आयो, सबैले पनि तिमी तामाङ हो सेलो गीत गाउन अनि हिट हुन्छ भन्ने कुरा पनि आयो। नाकाबन्दीको बेलामा परेको थियो तपाईँको यो गीत रेकर्डिङ गर्दाखेरि, तपाईँको अब त्यतिखेर लोड सेडिङको समय पनि थियो तपाईँको, होइन, म्युजिक भिडियो त बनाउनु पऱ्यो, कहाँ जाने, कसले खोज्ने, अब यसो हेरौँ। मेरो पुरानो गुरु हुनुहुन्छ उहाँ क्वालिटी फिल्म्सको प्रोभाइडर म्यानेजर उमेश गुरुङ दाई। र मैले लोछर मेलामा क्या मिठो खप्से कुटुक्क, तिमी त मेरी मन की रानी, जोडाउन घरभर सुटुक्क। के भएन भने त अब यो गीत सङ्गीत नै छोड्नु पर्ने अवस्था हुन्थ्यो मैले। नमस्कार, म मङ्गलजित तामाङ, मेरो घर चाहिँ नुवाकोट जिल्ला तलाखु गाविस वार्ड नम्बर 7 पर्छ। म अहिले चाहिँ यो गीत सङ्गीत क्षेत्रमा लागिरहेको छु। मैले 65 सालदेखि यो कलाकार क्षेत्रमा लागेँ, अनि त्यसपछि अब लाग्दै लाग्दै गएँ। अब कलाकार लाग्नुभन्दा त लाग्दाखेरि अब कहाँ सजिलो हुन्छ र भने जस्तो अरू कलाकार ठुलो गायक बन्दो रहेछ, अरू मोडल बन्छन्, तर मोडल भने जस्तो सोचे जस्तो भएन। तैपनि म धेरै काठमाडौँ आएर सङ्घर्ष गरेँ, अनि सबै सङ्गीतकार गीतकारलाई भेटेँ। त्यसपछि अब हामी भेट भए तापनि कहाँ आफूले सोचे जस्तो हुन्छ र भएन। तैपनि सङ्घर्ष गर्दा गर्दै जाँदाखेरि कुनै अब कलाकार भेटेँ, त्यसपछि बिस्तारै गरेर यो क्षेत्रमा लागेँ। मैले खास गीत त मेरो 4 भयो अहिलेसम्म, तर गाउन चाहिँ 3 गाएको छु, होइन। पहिला सुरुमा चाहिँ अब दोहोरी गीतदेखि सुरु गरेको मान्छे, अब दोहोरी गीत खासै राम्रो भएन, अनि त्यसपछि पप गीत गाएपछि चाहिँ अलिकति केही मङ्गलजित तामाङ पनि गायक रहेछ भन्ने अब सबैले थाहा भयो। त्यसपछि पनि अब पप गीतमा पनि त्यति ठिकै जस्तो लागेर, अब तामाङको छोरा हो, अब सेलो गीत गाउनुपर्छ भन्ने अब विचार धारणा पनि आयो, सबैले पनि तिमी तामाङ हो सेलो गीत गाउन अनि हिट हुन्छ भन्ने कुरा पनि आयो। त्यसपछि चाहिँ मैले तामाङ सेलो साँच्ची नै हो नि, फेरि हाम्रो लोछार हाम्रो चिनारी भन्ने चाहिँ एउटा लोछार त हाम्रो तामाङको कल्चर संस्कृति रहेछ कि, त्यसपछि अब लोछार गीत त गाउनै पर्छ, मैले लोछार गीत गाउनुपर्छ, लोछार गीत गाएपछि केही न केही हुन्छ कि भनेर अब लोछार गीतको डुएट गीत बनाएँ केटाकेटी। अब मैले अब डुएट गीत गाएपछि बनाएँ, त्यसपछि सङ्घर्ष गरेँ, त्यो गीत पनि तपाईँको धेरै सङ्घर्ष गरेँ मैले। तपाईँको यो 2 अगाडि नै मात्रै रेकर्डिङ गरेको हो, नाकाबन्दीको बेलामा परेको थियो तपाईँको यो गीत रेकर्डिङ गर्दाखेरि, तपाईँको अब त्यतिखेर लोड सेडिङको समय पनि थियो तपाईँको, होइन, अब समय लोड सेडिङ नहुँदा चाहिँ टाइम नदिने मलाई गीत रेकर्डिङ गर्दा, अब लोड सेडिङ हुँदाखेरि टाइम दिएको, त्यो पनि मैले अब 300 लिटर पेट्रोल किनेर रेकर्डिङ गरेको गीत हो। अब सङ्घर्ष गर्दाखेरि अब सङ्गीतकारले पनि राम्रै हुन्छ होला, अङ्कलजीजी नातिनुहोस् भन्नुभयो, अब हौसला दिनुभयो, मलाई एकदम खुसी लाग्यो। अनि हुँदाहुँदा अब भनौँ न, त्यसपछि त अब गीत रेकर्डिङ भयो, राम्रै भयो, त्यसपछि अब गीत रेकर्डिङ भयो, राम्रो भयो, राम्रो भएपछि अब म गीतको भिडियो त म्युजिक भिडियो त बनाउनु पऱ्यो, कहाँ जाने, कसले खोज्ने, अब यसो हेरौँ। मेरो पुरानो गुरु हुनुहुन्छ उहाँ क्वालिटी फिल्म्सको प्रोभाइडर म्यानेजर उमेश गुरुङ दाई, उहाँले नै अब ल दाई मेरो सेलो गीत छ, अब यो चाहिँ तपाईँ नाच्नु पऱ्यो, तपाईँले बनाउनु पऱ्यो, जेसुकै भए पनि अहिले राम्रो बनाउनु पऱ्यो भन्ने कुरा मेरो मनमा आयो। ल दाईलाई सल्लाह गरेँ, ल हुन्छ दाई भाइ गरिदिन्छु नि, जति सहयोग गरिदिउँ म चाहिँ ढुक्क होस् तिमी भन्नुभयो दाईले। त्यसपछि अब क्वालिटी फिल्ममा आएँ, सेलो गीतको भिडियो सुटिङ गऱ्यो, अनि त्यसपछि अब युट्युबमा हाल्यो, राम्रो भयो, सबैतिर चर्चा भयो, रमाइलो लाग्यो। दाईले एकदम दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। खासै मलाई त यो गायक बनेर अब केही हुन्छ ठुलो हुन्छ सोचेको त त्यति थिएन, तपाईँको अब तामाङको छोरा हो सेलो गीत गाइदिउँ अब के हुन्छ, यो अब यो गीत गाएर राम्रो भयो भने फेरि यो गीत सङ्गीत क्षेत्रमा लाग्ने सुरु थियो, अब राम्रो भएन भने अब विचार गराउँला भन्ने सोच्यो। तर यो सुटिङ गरेर यो गीत बजारमा पठाएपछि सबैले सुनेपछि ल मङ्गलजी तामाङ पनि गायक रहेछ सबैले चिन्न थाल्यो मलाई, अनि सबैले राम्रो भन्नुभयो। त्यसपछि अब त यो निरन्तर यो गीत सङ्गीतमा लाग्नुपर्ने रहेछ, सेलो गीतलाई अब आफ्नो कला संस्कृतिलाई जोगाउन भए पनि तामाङ सेलो गीत चाहिँ गाउनै पर्छ जस्तो लाग्यो मलाई। र मैले लोछर मेलामा क्या मिठो खप्से कुटुक्का, र मैले लोछर मेलामा क्या मिठो खप्से कुटुक्का, तिमी त मेरी मन की रानी, जोडाउन घरभर सुटुक्का, तिमी त मेरी मन की रानी, जोडाउन घरभर सुटुक्का। धन्यवाद। सबै कुरा कहाँ भने जस्तो हुन्छ र गीत सङ्गीतमा यो राम्रो गीत नबनेको भए सायद म विदेश उठ्यो होला, अब सबैको अब गाउँघरतिरको मान्छेले विदेश गएर पैसा कमाएको भन्ने कुरा हुन्छ, हरेक मान्छेहरू अब यो फलाना जागिर खाएको भनेर सबैले सुनाएको हुन्छ। त्यस
त्यसको लागि अब जानु पनि हुन्थ्यो तर यो गीत चलदियो राम्रो भयो दर्शक श्रोताहरूले तपाईहरूले एकदमै माया गर्दिनु भयो त्यसको लागि म एकदमै धन्यवाद भन्न चाहन्छु तपाईहरूलाई एकदम आभारी व्यक्त गर्न चाहन्छु त्यसकारणले अब म जस विदेश पनि जान परेन अब फेरि यो गीत संगीतमा निरन्तर लाग्छु भन्ने चाहिँ सोच गरिरहेको छु त्यो त अब तपाईको माया गर्ने अब माया गर्ने हेन्सम राम्रो भन्ने त टन्नै आउनु भएको छ तर अब धेरैले माया गरेर पनि साथी हुँदैन नि पाँच वर्ष जति भयो कलाकार क्षेत्रमा लागेको मैले निरन्तर लागेको अब पाँच वर्षमा पनि अब केही भएन भने त अब यो गीत सङ्गीत नै छोड्नुपर्ने अवस्था हुन्थ्यो मैले मेरो अब त्यही भएर अब बिस्तारै भए पनि वर्षको एउटा दुईवटा भए पनि अब गीत निकाल्दै जाँदाखेरि अब लास्टमा अब आफू तामाङको छोरो भएर तामाङ सेलोमती ढल्केपछि चाहिँ अलि राम्रो भयो गीत सङ्गीतले अब केही गर्छ कि अब म पनि गायक हो भन्नेसम्म चाहिँ भयो अरूले सबैले गायक भनेर बोलाउँदाखेरि चाहिँ एकदम सन्तुष्टि मन खुसी अब कलाकार क्षेत्रमा लागेर मलाई चाहिँ एकदम सन्तुष्टि छ अब आउने तयारी मेरो फेरि अर्को सेलो गीत छ त्यो पनि रोमान्टिक हो एकदम कमेडी त्यो सेलो गीत अब त्यसपछि अब यो अब तुरुन्तै रेकर्ड भएर पनि भिडियो सहित तपाईँहरूको माझमा दर्शक माझमा पुर्याउने विचार छ यो गीत चाहिँ कस्तो छ भने अल्लाहले ठिटो म अलिकति एक लाइन सुनाउन चाहन्छु ग्याम्पोको जाडो मिठो है भैँसीको दुध मिठो माइचङलाई लभ गर्ने च्याङ्बा हुँ अल्लाह रे म ठिटो माइचङलाई लभ गर्ने च्याङ्बा हुँ अल्लाह रे म ठिटो यो क्षेत्रमा अब सपोर्ट गर्ने त धेरै हुनुहुन्छ अब नाम लिँदाखेरि त अब धेरैको अब कसैले मेरो नाम लिएछ भन्नु होला तैपनि अब म चाहिँ अब धेरै सङ्घर्ष गरेर क्वालिटी फेसमा आएको हुनाले अब मेरो दाई पनि हुनुहुन्छ उहाँ गुरु हुनुहुन्छ एकदमै उहाँले सिकाउनु भएको छ मलाई अब नाम लिनु पर्दाखेरि उमेश गुरुङ नै हो उमेश गुरुङले मलाई जोस यहाँसम्म गायक भन्नेसम्म हो त्यस उहाँले यहाँसम्म ल्याउनु भएको छ उहाँले एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु अन्त्यमा सम्पूर्ण दर्शक बिनालाई एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूले अब माया गरिदिनु भयो मेरो अब गीत सङ्गीतलाई माया गरिदिनु भयो हेरिदिनु भयो अझ पनि तपाईँहरूले मलाई सहयोग हौसला कमेन्टहरू दिनुहुन्छ भने अपेक्षा गर्न चाहन्छु त्यसपछि अब यो सङ्गीतको छहारी युनिटलाई एकदम धन्यवाद दिन चाहन्छु मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु बुझेर पढ्न चाहन्छु हस्त नमस्ते